विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। श्रीविष्णुवाहं प्रणमामि भक्त्या सर्पासनं दुःखहरं खगीश मनोहरं वायुसमानवेगं छन्दोमयं ज्ञानधनं प्रशान्तं विष्णुपत्राय शान्ताय बलबुद्धियुताय च पक्षीन्द्रायातिवेगाय गरुडाय नमो नमः। श्रीगरुडाय नमो नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणम् सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सोह्र श्राद्धको यो पावन अवसरमा पितृहरूका निम्ति श्रद्धाको भाव व्यक्त गर्ने यो अत्यन्तै परम पावन यो समयमा यहाँहरूका समक्षमा हामी हरेक दिन गरुड महापुराण, श्रीमद् गरुड महापुराणको दिव्य कथालाई श्रवण गराउँदै आइरहेका छौँ। आज 5औं दिनको कथामा हामी जोड्दैछौँ। भक्तवृन्द, यहाँहरूलाई कार्यक्रम कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला र यहाँहरूले पनि श्रीमद् गरुड महापुराणलाई श्रवण गरेर हाम्रा समस्त प्रकारका पितृहरूको मुक्ति होस् भनेर त्यो प्रकारको कामना गर्न सक्नुहुनेछ र यहाँहरू सबैलाई पितृहरूको आशीर्वाद रहिरहोस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्दछौँ। भक्तवृन्द, हिजोको कथामा हामीले श्रवण गर्यौँ जो रुचि प्रजापति हुनुहुन्थ्यो, रुचि प्रजापतिले के गर्नुभयो त भने माया मोहलाई त्याग गरेर मोहको बन्धनबाट हटेर रुचि नाम गरेका प्रजापतिले अहंकारबाट मुक्त भएर समस्त प्रकारका जो मायाका बन्धनहरू छन् ती बन्धनहरूबाट छुटकारा लिएर अथवा छुटेर विशेष गरेर रुचि प्रजापतिले के गर्नुभयो भने ध्यान गर्नका निम्ति जंगल प्रस्थान गर्नुभयो। त्यो अवस्था देखेर पितृहरूलाई, रुचिका जो पितृहरू हुनुहुन्छ, पितृहरूलाई बडो चिन्ता पर्यो र चिन्ता परिसके पछाडि उहाँहरूले अब पितृहरू प्रत्यक्ष भएर रुचिलाई के गर्नुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। बाबु, तिमी गृहस्थ जीवन प्रवेश गर्नै पर्छ, तिमी गृहस्थ जीवनलाई प्रवेश गर, किनभने गृहस्थ जीवनमा प्रवेश नगरेसम्म तिमीलाई सुख शान्ति प्राप्त हुन सक्दैन बाबु। त्यसैले तिमीले के गर्नुपर्छ भने जसरी हुन्छ गृहस्थ धर्मलाई अपनाउनु पर्छ बाबु भनेर यसरी बताउनुभयो। बताइसके पछाडि ती पितृहरूका वचनलाई सुनेर अब के हुन्छ भने धेरै मन पिरोलिएका, अब त्यो पितृहरूको भनाइ सुनेर अत्यन्त पिरोलिएका ती मार्कण्डेय ऋषिले जो कथा बताइरहनु भइरहेको थियो मार्कण्डेयलाई सोध्नुहुन्छ। यसरी अब क्रौञ्चुकीले पनि प्रश्न गर्दै जानुहुन्छ मार्कण्डेयजीलाई। अब विचार गर्नुभयो रुचिजीले, रुचि महात्माले अब कसरी कन्या खोज्ने, कसरी गृहस्थ धर्मलाई पालन गर्ने होला। ब्रह्मर्षि धरतीमा भौतारिन थाल्नुभयो। यता जानुहुन्छ कन्या खोज्नका निम्ति, विभिन्न ठाउँ जानुभयो तर कन्याको प्राप्ति हुन सकेन र गृहस्थ धर्ममा प्रवेश गर्नका निम्ति कन्याको प्राप्ति नभइसके पछाडि पितृहरूका वचनले अत्यन्त पिरोलिन थाल्नुभयो। मनमा धेरै चिन्ता लाग्यो, मन अत्यन्त खिन्न भयो। जबसम्म म गृहस्थ जीवनमा प्रवेश गर्दैन तबसम्म मेरा पितृहरू मदेखि प्रसन्न रहनुहुन्न, त्यसैले कसो गर्ने होला चिन्ता लिइरहनु भएको छ। के गरौँ, कता जाउँ, कसरी पत्नी संग्रह गर्न सकुला र मेरा पितृहरूको उद्धार कसरी गर्न सकिएला भन्ने विचार गर्दा गर्दै, यसरी चिन्तना गर्दा गर्दै
अब ती महात्माको मनमा कमलबाट उत्पन्न भएका ब्रह्माजीको तपस्या गर्नु पर्यो, ब्रह्माजीको आराधना गर्नु पर्यो भन्ने प्रकारको त्यो भावना मनमा आयो। र त्यसपछि ती महात्माले आराधना गर्ने नियमलाई पालना गरेर ततो वर्ष शतम दिव्यम तपस्तेपि महामनाः तत्र स्थिरश्चिरम कालम वनेषु नियमस्थितः, नियममा बसेर लामो समयसम्म 100 वर्षसम्म के गरे ती महात्माले विधिपूर्वक बसेर दिव्य 100 वर्षसम्म अघोर तपस्या गरे। अनि अब त्यो तपस्याबाट अत्यन्त प्रसन्न हुनुभएका ब्रह्माजी ततः प्रदर्शयामास ब्रह्मा लोक पितामह, अनि लोक पितामह ब्रह्माजी के हुनुभयो, प्रत्यक्ष हुनुभयो दर्शन दिनका निम्ति। र बाबु म तिमीदेखि प्रसन्न छु, अब तिम्रो मनमा के लागेको छ, तिमीलाई के माग्ने इच्छा छ माग भनिसकेपछि ब्रह्माजीका पाउमा साष्टाङ्ग दण्डवत गर्दै आफू सन्यास धर्मलाई पालन गर्ने, विवाह नगर्ने सोचमा बसेको त्यही बेलामा पितृहरूले आफूलाई विवाह गर्नका निम्ति अत्यन्त अनुरोध गरेको यो प्रकारको विषय रुचिजीले सुनाउनुभयो। सुनाइसके पछाडि अब ब्रह्माले भन्नुहुन्छ, प्रजापतिस्त्वं भविता सृष्टव्या भवता प्रजाः सृष्ट्वा प्रजाः सुतान् विप्र समुत्पाद्य क्रियास्तथा। ब्रह्माजीले भन्नुभयो, हे विप्र, तिमी प्रजापति हुनेछौ र सन्तान उत्पादन गर्नेछौ, उत्पन्न गर्नेछौ र प्रजाको उत्पन्न गरेपछि मात्रै तिमी पहिले भने जस्ता कर्म गर्नेछौ बाबु। यसो भनिसके पछाडि कृत्वा कृताधिकारस्त्वं ततः सिद्धिमवाप्स्यति, तिमीले के गर्नेछौ त्यति गर्ने अधिकार पाएका तिमीले सृष्टि गरेपछि मात्र सिद्धिको प्राप्ति गर्नेछौ। त्यसैले पितृहरूले भनेअनुसार तिमीले पत्नी ग्रहण गर्नुपर्छ बाबु। यो कामनालाई मनमा लिएर तिमीले पितृको पूजा गर र तिनै पितृहरू खुसी भएर तिम्रो इच्छा पुर्याइदिनेछन्। पितृहरू खुसी भएपछि नदिने भन्ने कुरै छैन। जब पत्नीम सुताश्च सन्तुष्टा किम न दद्युः पितामह, पितृहरू खुसी हुनुभयो भने कस्ता कस्ता असम्भव कुरा त दिन सक्नुहुन्छ भने तिम्रा निम्ति पत्नी र तिम्रा निम्ति सन्तान दिनु कुनै ठुलो कुरा होइन पितृहरूका निम्ति। अब ऋषिले यो प्रकारको कुरालाई श्रवण गरिसके पछाडि अव्यक्त जन्मा ब्रह्माजीको यस्तो वचनलाई सुनेर अब रुचिले के गर्न थाल्नुभयो, नदीको एकान्त किनारमा पितृहरूलाई तर्पण गर्न थाल्नुभयो। वास्तवमा तर्पण भनेको के हो त भने त्रिप धातुबाट तर्पण शब्द बन्दछ। जुन जल दिनाले, जुन जल अर्पण गर्नाले, जुन जलको प्रभावबाट हाम्रा पितृहरू खुसी रहन्छन्, हाम्रा पितृहरूलाई तृप्तताको प्राप्ति हुन्छ, जुन जलले पितृहरू तृप्त हुन्छन् त्यही जललाई तर्पण भनेर भनिन्छ। त्यसैले रुचि नाम गरेका प्रजापतिले पनि के गर्नुभयो, एकान्त किनारमा बसेर नदीको एकान्त किनारमा पितृहरूलाई तर्पण दिन थाल्नुभयो। अब के गर्न थाल्नुभयो त भने अझ धेरै रुचिले के गर्नुहुन्छ भने अब ब्रह्माजीको पनि आज्ञा छ, पितृहरूको उपासना गर, तिमीले सबै कुरा पाउनेछौ, पितृहरूले भनेको मान। यो भनिसके पछाडि तुष्टा तुष्टा वच पितृन् विप्रः स्तवैरेभिरथादृतः, अब आदेश पाए अनुसार एकहोरो प्रयत्न गर्दै, अत्यन्त घनीभूत प्रयत्न गर्दै, भक्तिका साथमा, प्रेमका साथमा आफ्नो शिर झुकाएर हात जोडेर अब पितृहरूको प्रार्थना गर्न लाग्नुभयो रुचि प्रजापतिले। आज रुचिले के गर्नुहुन्छ भने अब पितृहरूको प्रार्थना गर्नुहुन्छ। भक्तवृन्द, आजको यो श्रृङ्खला आज विशेष छ, किनभने यहाँ पितृको उपासना र पितृको विशेष गरेर प्रार्थनाको विषय जोडिएको छ। रुचिले भन्दछन्, नमस्ते हम पितृन् भक्त्या ए वसन्त्यधिदेवताः देवैरपि हि तृप्यन्ते ए श्राद्धेषु स्वधोत्तरैः। अधिदेवताका रूपमा रहनुभएका देवताहरूद्वारा श्राद्धमा स्वधा भन्दै तर्पण गरिएका पितृहरूलाई म नमस्कार गर्दछु। नमस्ते हम पितृन् स्वर्गे ए तृप्यन्ते महर्षिभिः, त्यस्ता स्वर्गमा रहेका भुक्ति मुक्ति प्रदान गर्ने, भुक्ति मुक्ति खोज्ने महर्षिहरूले पनि भक्तिपूर्वक मानसिक श्राद्ध गर्ने त्यस्ता पितृहरूलाई म नमस्कार गर्दछु। नमस्येऽहं पितृन् स्वर्गे सिद्धाः सन्तर्पयन्ति यान्, जसलाई सबै प्रकारका उत्तम दिव्य उपहारसँगै स्वर्गमा सिद्धहरूले पनि तर्पण गर्छन्। श्राद्धमा ती पितृहरूलाई म नमस्कार गर्दछु।
मैले त्यस्ता प्रकारका पितृहरूलाई नमस्कार गर्छु जो दिव्य लोकमा गुह्यकहरूले अत्यन्त पूजा गरेर आत्यन्तिक परारिद्धिको कामनाले तन्मयताका साथमा पूजा गरिएका पितृलाई म नमस्कार गर्दछु। त्यस्तै गरेर पृथ्वीमा मानिसले जसको श्रद्धासँग पूजा गर्दछन् र श्राद्धले अभिष्ट लोक र पुष्टि प्रदान गर्ने, यो लोकमा बस्ने व्यक्तिहरूले केवल श्राद्ध मात्रै गर्दछन् तर श्राद्ध गरेका भरमा ती पितृहरूले अनन्त प्रकारको सुख दिन्छन्। त्यस्ता पितृहरूलाई म नमस्कार गर्दछु। नमस्येहं पितृनमर्त्यैर अर्च्यन्ते भुवि सदा। पृथ्वीमा मानिसले श्रद्धासँग पूजा गर्ने त्यस्ता पितृहरूलाई नमस्कार। पृथ्वीमा विप्रले ब्राह्मणले दुईजले पनि सधैँ पूजा गरिने, श्राद्धले मात्रै पनि अभिष्ट लाभ दिने, सन्तान र पत्नी प्रदान गर्ने पितृहरूलाई म नमस्कार गर्दछु। वनवासी अरण्यवासीहरूले पनि, जो जङ्गलमा छन् उनीहरूले पनि, वनमा बस्नेहरूले पनि, घरमा बस्नेहरूले पनि श्रद्धाका साथमा प्रेमका साथमा आहार संयम गर्दै पाप पखाल्दै तर्पण गर्ने त्यस्ता प्रकारका पितृहरूलाई म नमस्कार गर्दछु। धर्मको आचरण गर्ने, आत्मसंयमसँग समाधिमा रहेका व्यक्तिले पनि उचित तर्पण गर्ने त्यस्ता पितृलाई म बारम्बार प्रणाम गर्दछु। रुचिले भन्नुहुन्छ, असीमित कव्यसँगै अब श्राद्धमा तर्पण गरिने विधिवत दुवै प्रकारको फल दिने पितृहरूलाई नमस्कार गर्दछु। आफ्ना काममा सधैँ लागेका व्यक्तिहरूबाट पुष्प धूप र जल आदिले पूजा गरिने, पृथ्वीमा गरिने पूजालाई सहज रूपले लिने ती पितृहरूलाई म विशेष नमस्कार गर्दछु। पृथ्वीमा रहेका व्यक्तिहरूले श्राद्धमा तृप्त गर्नका निम्ति सुकालीन नाम रहेका जो पितृको प्रार्थना गर्दछन् म ती प्रकारका पितृलाई पनि नमस्कार गर्छु। महाअसुरहरूले दम्भ एवं मदलाई त्यागेर पातालमा शुद्ध आहारले श्रद्धाका साथमा सन्तृप्त गराउने पितृहरूलाई म बारम्बार नमस्कार गर्दछु। अब यहाँ रुचिले भन्नुहुन्छ, असुरहरूले पनि पितृको के गर्छन्? उपासना गर्छन्, किनभने असुरहरूलाई पनि पितृहरू प्रसन्न नभएसम्म शक्तिको प्राप्ति हुँदैन। रसातलमा कामना पूरा गर्ने नागहरूले पनि जसले के गर्छन्? पितृहरूको पूजा गर्छन्। अब यहाँबाट के बुझ्नु पर्यो भने सिद्धहरूले, सन्तहरूले, सन्यासीहरूले, चराचर जगतले के गर्छ? पितृहरूको उपासना गर्दछ। रसातलमा कामना पूरा गर्नका निम्ति नागहरूले जसलाई विधिवत श्रद्धाले पूजा गर्छन् ती पितृहरूलाई म बारम्बार नमन गर्दछु। भोग र सम्पत्तिसँगै भएका सर्पहरूले पनि विधिवत मन्त्रोच्चारण पूर्वक सधैँ तर्पण गर्ने ती पितृहरूलाई म बारम्बार प्रणाम गर्दछु। रुचि नाम गरेका जो ऋषि हुनुहुन्छ उहाँले यसरी के गर्नुहुन्छ त भने बारम्बार पितृहरूलाई प्रणाम गर्नुहुन्छ। पितृन् नमस्ये निवसन्ति साक्षात् ये देवलोकेऽथमहीतले वा तथान्तरिक्षे च सुरारी पूज्याः ते मे प्रतिच्छन्तु मनोपनीतम्। जो देवलोकमा, धरतीमा, अन्तरिक्षमा रहनुभएका साक्षात् सुरारी जनहरूले पनि, देवताहरूले पनि पूजा गर्ने त्यस्ता प्रकारका पितृहरूलाई म नमस्कार गर्दछु। ती पितृहरूले ते मे प्रतिक्षन्तु मनोपनीतम्, मेरो मनको इच्छालाई पूर्ण गराइदिउन्। पितृन् नमस्ये परमार्थभूता ये वै विमाने निवसन्त्यमूर्ताः यजन्ते यानस्तमलैर्मनोभिः योगीश्वराः क्लेशविमुक्तिहेतुन्। जो परमार्थका स्वरूप छन्, अमृत रूपले विमानमा बसेका पवित्र मन हुने योगीश्वरहरूले कष्टबाट मुक्ति प्राप्त गर्नका निम्ति जसको पूजा गर्दछन्, जसलाई यजन गर्दछन्, जसको प्रार्थना गर्दछन् ती पितृहरूलाई म बारम्बार प्रणाम गर्दछु। जो के छन्? पवित्र छन्। ती पवित्र योगीहरूले पनि सङ्कट पर्यो भने पितृहरूलाई सम्झिन्छन्, त्यस्ता पितृहरूलाई म प्रणाम गर्दछु। पितृन् नमस्ये दिवि ये च मूर्ताः स्वधा भुजः काम्यफलाभिसन्धौ प्रदानसक्ताः सकलेप्सितानां विमुक्तिदाये नभिसंहितेषु। स्वर्गमा साकार रूपले रहेका अनि स्वधा भोग गर्ने, सबै इच्छालाई पूरा गराइदिने, निष्काम अर्चना गर्नेलाई पनि भुक्ति र मुक्ति दिने
त्यस्ता प्रकारका पितृहरूलाई म नमस्कार गर्दछु। जसले कामनाले पूजा गर्दा पनि, कामनाले श्रद्धा गर्दा पनि त्यो कामना पुर्याइदिने र निष्काम कसैले भक्ति गर्छ भने तिनीहरूलाई मुक्ति प्रदान गर्ने त्यस्ता प्रकारका पितृहरूलाई म बारम्बार के गर्छु? प्रणाम गर्दछु। तृप्यन्तु तेस्मिन् पितरः समस्ता इच्छावतां ये प्रदिशन्ति कामान। इच्छा गर्नेहरूका लागि देवपद, इन्द्रपद, त्यसभन्दा बढी हात्ती, घोडा, रत्न, ठुलो घर आदि सबै जसले कामना गर्छन् तिनीहरूलाई पनि ती प्रकारका कामना पूरा गराइदिने त्यस्ता प्रकारका जो पितृहरू छन् ती पितृहरू पनि के हुन्? मदेखि प्रसन्न रहन्, तृप्त रहन्। रुचिले भन्दछन् जो चन्द्रमाका रश्मिमा, सूर्यका बिम्बमा, सफा विमानमा सधैँ बसेका हुन्छन्, जो चन्द्रमाबाट आउने किरणहरू छन्, चन्द्रमाबाट आउने जो रश्मिहरू छन् त्यसमा पनि सोमस्य ए रश्मिषु एर्क बिम्बे शुक्ले विमाने च सदा बसन्ती। जो चन्द्रमामा रश्मिका रूपले, सूर्यमा बिम्बका रूपले अनि सफा विमानमा सधैँ जो बसेका छन् ती हाम्रा पितृहरू अहिले यो मैले प्रदान गरेको अन्नले, जलले तृप्त हुन् र सधैँ गन्ध आदिले परिपुष्ट हुन्। म जो यो गन्ध चन्दन चढाउँदैछु त्यो चन्दनका प्रभावले पितृहरूलाई पुष्टताको प्राप्ति हो। येषां हुतेग्नौ हविषा च तृप्तिः ये भुञ्जते विप्र शरीर संस्थाः। हविले अग्निमा हवन गर्दा ब्राह्मणका शरीरमा रहेर जो तृप्त रहन्छन्, पिण्डदानले जो खुसी हुन्छन् ती पितृहरू यो अन्न र जलले तृप्त हुन् भनेर रुचिले के गर्दै हुनुहुन्छ? जल अर्पण गर्दै हुनुहुन्छ, अन्न अर्पण गर्दै हुनुहुन्छ। ठुला महर्षिहरूले देवताहरूलाई मन पर्ने खगौता र दिव्य मनोहर कालो तिल, कालो साग आदि वस्तुहरूद्वारा जसलाई सन्तुष्ट गराइन्छन् ती प्रकारका पितृहरू मदेखि के रहन्? प्रसन्न रहन्, सन्तुष्ट रहन्। जो सन्यासी जस्तो मेरा पूज्य जनहरूका मनपर्ने वस्तु जे जति अरू बाँकी छन् ती सबै वस्तुहरू मैले तयार गरेर पुष्प, गन्ध, जल, भोग्य वस्तु आदिसँगै साथमा रहेका हुन्। आज मैले जो प्रकारको के गरेको छु? पूजा गरेको छु। धरतीमा जुन पूज्य पितृहरू दिनदिनै अथवा महिनाको अन्त्यमा अथवा वर्षको अन्त्यमा, उन्नतिको अवसरमा अथवा अष्टकाहरूमा अर्चना स्वीकार जसले गर्दछन् तिनीहरू अहिले यहाँ सन्तुष्ट हुन्। अब यसबाट के बुझ्नुपर्छ भने श्राद्ध त धेरै प्रकारका छन्। श्राद्धका विषयमा त प्रत्येक महिनाको औँसीमा श्राद्ध गर्नु अथवा कुनै खुसीवालीको अवसरमा अथवा कुनै नयाँ वस्तुको प्राप्त भयो भने पनि पितृहरूलाई सम्झेर श्रद्धाभाव व्यक्त गर्नुपर्छ। कमसेकम हरेक समय श्राद्ध गर्न सकिएन भने पनि कुनै खुसीको कुरा आयो, कुनै आनन्दको कुरा आयो, कुनै प्रसन्नताको कुरा आयो भने मेरा पितृहरूको आशीर्वादले आज मलाई यो आनन्द आयो, मेरा पितृहरूको आशीर्वादले आज मैले यो शुभ कुरा प्राप्त गर्न सकेँ, मेरा पितृहरूलाई बारम्बार प्रणाम छ भनेर खुसी हुँदा पनि, केही वस्तु प्राप्त हुँदा पनि पितृहरूलाई नै सम्झिनुपर्छ। त्यसैले अब कुमुद, चन्द्र जस्तै वर्णलाई द्विजले अथवा ब्राह्मणले पूजा गर्ने, कडा सूर्य जस्तो वर्ण भएकालाई क्षत्रियले पूजा गर्ने, सुनको जस्तो रङ हुनेलाई वैश्यले, निलो प्रभा भएकालाई शूद्रजनले पूजा गर्ने गरिएका जो पितृहरू छन् ती सबै पितृहरू त्यसमिन् समस्ता मम पुष्पगन्ध धूपाम्बु भोज्यादि निवेदनेन। हे पितृहरू, जो अहिले मैले चढाएको पुष्प छ, चन्दन छ, धूप छ, जल, खाने वस्तु र अग्निमा गरिएको हवनबाट मेरा ती पितृहरू सन्तुष्ट रहन्। म सधैँ के गर्छु? सदा पितृभ्यः प्रणतोस्मि तेभ्यः। म सधैँ ती पितृहरूलाई के गर्छु? नमस्कार गर्दछु। अब जुन हितकारी पितृहरू देवता भन्दा पहिले नै तृप्तिका लागि कल्याणकारी कव्यहरू खाएर तृप्त हुन्छन् तिनीहरू मदेखि सन्तुष्ट रहन्। त्यसैले तृप्यन्तु तेस्मिन् प्रणतोस्मि तेभ्यः। त्यस्ता प्रकारका पितृहरूलाई म बारम्बार के गर्छु? प्रणाम गर्दछु। रक्षांसि भूतान्यसुरांस्ततोग्रान् निर्नाशयन्तु त्वशिवं प्रजाना आद्याः सुराणा ममरे स पूज्यान् तृप्यन्तु तेस्मिन् प्रणतोस्मि तेभ्यः। जो राक्षस, भूत, असुर, उग्र आदिबाट हुने प्रजाको अहित पितृहरूले नाश गर्दछन् अथवा हामीलाई हुने राक्षसीय, भूत, असुरीय, उग्रताबाट हुने जो समस्या छ त्यसबाट ती पितृहरू के गर्छन्? तिनीहरूले नाश गराइदिन्छन् असुरपनलाई।
ती देवता र देवराजभन्दा पहिले पूजा गरिने पितृहरू हामीदेखि सन्तुष्ट रहन्, मदेखि सन्तुष्ट रहन्। त्यस्ता प्रकारका पितृहरूलाई म के गर्छु, बारम्बार प्रणाम गर्दछु भनेर रुचिले भन्नुहुन्छ। अग्निस्वात्ता वरिहिसद आज्यपर सोमर्पा नाम भएका जो पितृहरू छन्, यो श्राद्धमा मैले दिएको तर्पणले सन्तुष्ट रहन्। मलाई अग्निस्वाता पितृगणले पूर्व दिशामा रक्षा गरून्, त्यसै गरी वरिहिसद पितृले याम्य दिशामा रक्षा गरून् र पश्चिममा आज्यपाले रक्षा गरून्, सोमपाले उत्तरमा रक्षा गरून्। यी चारवटा जो पितृहरूका नायकहरू हुनुहुन्छ, ती पितृहरूका नायकले मलाई चारै दिशामा कृपा गर्नुहोस्। राक्षस, भूत, पिशाच र असुरको दोषबाट सबै प्रकारका पितृहरूले मलाई सधैँ रक्षा गरून्। विश्वभोग आराध्य धर्म धन्य शुभानन भूतिद भूति र भूतिकृत यी पितृहरूका 9वटा गणहरू हुन्। कल्याण, कल्यद, कल्यकर्ता, कल्यतराश्रय, कल्यता हेतु र अनघ यी 6वटा पनि पितृहरूकै गण हुन् भनेर बताइएको छ। षडिमेते गणा स्मृताः वरो वरेण्यो वरदस् तुष्टिदः पुष्टिदस्तथा विश्वपाता तथा धाता सप्तैते च गणा स्मृताः। वर, वरेण्य, वरद, तुष्टिद, पुष्टिद, विश्वपाता र धाता यी पनि 7 के हुन्, पितृहरूकै गण हुन् भनेर बताइएको छ। अब महान, महात्मा, महित, महिमावान र महाबल पितृहरूका यी 5वटा गणहरूले मेरा पाप नाश गरून्। सुखद, धनद, धर्मद, भूतिद यी पितृहरूका 4वटा गण पनि उसरी नै रहेका छन्। यिनै 31वटा पितृगणहरूले सम्पूर्ण जगतलाई के गरेका छन्, ढाकेका छन्। जति पनि यी पितृगणहरू छन् 31वटा, 31 पितृगणा यैर्व्याप्तमखिलं जगत् तएवात्र पितृगणान् तुष्यन्तु च महामदाहितम्। हे प्रभु, अब के गर्नुहुन्छ, रुचि नाम गरेका जो महर्षि हुनुहुन्छ, उहाँले यिनै 31वटा पितृगणहरूले सम्पूर्ण जगत जो ढाकेका छन् र मैले बोलाएका तिनै पितृगणहरू मदेखि सन्तुष्ट रहन्, मेरो कामना पूर्ण गरिदिनु पर्यो भनेर रुचि प्रजापतिले के गर्नुहुन्छ, बारम्बार प्रणाम गर्नुहुन्छ। अब यसरी नै उहाँले स्तुति गरिरहँदा, प्रार्थना गरिरहँदा के भयो त, तेजको पुञ्ज उर्लेर अचानक आकाश नै ढाक्ने गरी त्यही समुद्रबाट प्रकट भएको थियो, नदीबाट। त्यो महान तेजले जगतलाई नै ढाकेको देखेपछि दुवै घोडा भुइँमा टेकेर रुचिले फेरि अर्को स्तोत्र पितृहरूका निम्ति गान गर्नुभयो। यसरी पितृहरूको निम्ति तर्पण गर्दै जाँदा, अन्नको प्रदान गर्दै जाँदा पितृहरू यसरी प्रसन्न हुनुभयो कि त्यहाँबाट तेज निस्केर समस्त आकाश ढाकियो। त्यो आकाश ढाकिसके पछाडि अब फेरि रुचि प्रजापतिले के गर्दछन्, फेरि नमस्कार गर्दछन्। अर्चिता नाम मूर्तानाम पितृणाम दीप्त तेजसाम नमस्यामि सदा तेषां ध्यानिनां दिव्य चक्षुषां। पूजित अमूर्त उद्दीप्त तेज सम्पन्न ध्यानीहरूका दिव्य दृष्टिका रूपमा रहेका पितृहरूलाई म बारम्बार के गर्दछु, प्रणाम गर्दछु। इन्द्रादीनाञ्च नेतारो दक्ष मारीचयोस्तथा सप्तर्षीणां तथान् ईशान् तान् नमस्यामि कामदान्। इन्द्र आदि दक्ष, मरीचि, सप्तर्षि र अन्य सबैका निर्देशक, जसले इन्द्रलाई पनि निर्देशन गर्छन्, दक्षलाई, मरीचि, सप्तऋषिहरूलाई पनि निर्देशन गर्ने र सबैका के गर्ने, कामनालाई पूरा गराउने ती पितृहरूलाई म नमस्कार गर्दछु। मनवादिनाञ्च नेतारः सूर्या चन्द्रमसोस्तथा तान् नमस्याम्यहं सर्वान् पितृनप्युदधारसः। मनु, सूर्य, चन्द्रमा आदि नेता र तिनीहरू सबैलाई उद्धार गरेका ती पितृगणहरूलाई म नमस्कार गर्दछु। जो के छन् नक्षत्राणाम ग्रहाणाञ्च, नक्षत्र, ग्रह, वायु, अग्नि, आकाश, दिवलोक र पृथ्वीका नेता तिनीहरूलाई म हात जोडेर नमस्कार गर्दछु। त्यस्ता प्रकारका पितृहरूलाई जो प्रजापति कश्यपाय सोमाय वरुणाय च, प्रजापति, कश्यप, सोम, वरुण र महान योगीहरूलाई पनि म सधैँ हात जोडेर के गर्छु, नमस्कार गर्दछु।
त्यस्ता प्रकारका नमो गणेभ्यः। आज सातवटै गण सातवटै लोक स्वयम्भू र योग दृष्टि भएका ब्रह्मालाई पनि नमस्कार गर्दछु। सोमको आधारमा रहेका योग मूर्तिका आधारमा रहेका पितृलाई र संसारका पिता सोमलाई पनि नमस्कार गर्दछु। त्यस्तै गरेर अग्निरूपांश तथैवान्य। आज म अग्निको रूपमा रहेकालाई अग्निसोमका रूपमा रहेका अनन्य पितृहरूलाई पनि के गर्छु? नमस्यामि पितृनहम्। मैले त्यस्ता प्रकारका पितृहरूलाई बारम्बार प्रणाम गर्दछु, नमस्कार गर्दछु। यसरी जो सोम, सूर्य र अग्निका रूपमा विद्यमान हुनुहुन्छ, जो जगतका रूपमा अथवा ब्रह्माका रूपमा हुनुहुन्छ, संयमित मन भएका योगी अनि त्यस्तै गरेर स्वधा भोग गर्ने ती सबै पितृहरू मदेखि प्रसन्न रहन्। धेरै धेरै बारम्बार के छ? नमस्कार छ। तेभ्यो खिलेभ्यो योगीभ्यः पितृभ्यो यतमानसः नमो नमो नमस्तेस्तु प्रसीदन्तु स्वधा भुजः। जो स्वधाको रूपमा ग्रहण गर्ने त्यस्ता पितृहरूलाई बारम्बार प्रणाम छ भनेर रुचि नाम गरेका प्रजापतिले प्रणाम गर्नुभयो। यसरी ती श्रेष्ठ मुनिले तेजलाई यस्तो प्रकारले प्रार्थना गरेपछि 10 दिशालाई उज्यालो पार्दै त्यहाँबाट ती के भए? तेजबाट पितृहरू प्रकट भए। आज जो रुचिले त्यहाँ गन्ध पुष्प लेपन चढाएर सजाएपछि उनीहरूलाई अगाडि बसेको देख्दछन्। रुचिले फेरि भक्तिपूर्वक साष्टाङ्ग दण्डवत गरेर हात जोड्दै फेरि भिन्नै आधारका साथमा आज हे पितृहरू, हजुरहरूलाई नमस्कार छ, नमस्कार छ। नमस्तुभ्यं नमस्तुभ्यं इत्याह पृथगादृतः। नमस्तुभ्यं बारम्बार प्रणाम छ भनेर नमस्कार गर्नुभयो। त्यसपछि प्रसन्न भएका ती पितृहरूले ती महान मुनिलाई वरदान माग बाबु, तिमीबाट हामी अत्यन्त प्रसन्न भयौँ, तिमीले राम्रोसँग हाम्रो पूजा गर्यौ, सेवा गर्यौ, त्यसैले तिमीलाई जे माग्ने इच्छा छ माग भनेर ती समस्त प्रकारका पितृहरूले आग्रह गरिसके पछाडि अब रुचिले भन्दछन्, प्रजानां सर्गकर्तृत्वं आदिष्टं ब्रह्मणा मम। प्रजाको क्रमलाई चलाउनका निम्ति ब्रह्माको आदेशले मैले आज हजुरहरूको दर्शन गर्न पाएँ। त्यसैले म धन्य दिव्य र सन्तान उत्पादन गर्ने अथवा सन्तानको सृष्टि गर्ने इच्छा राख्दछु। सुन्दर पत्नी माग्दछु, सुन्दर सन्तान माग्दछु। प्रभु हे पितृहरू, मलाई के गर्नु पर्यो? सुन्दर गृहस्थ जीवनलाई सञ्चालन गर्नका निम्ति व्यवस्थापन गरिदिनु पर्यो। भनिसके पछाडि पितृहरूले भन्नुहुन्छ, अत्रैव सद्य पत्नी ते भवत्वति मनोरमा तस्याञ्च पुत्रो भविता भवतो मुनि सत्तमा। हे मुनिवर, अहिले यहाँ तिम्री राम्री पत्नी हुनेछिन् र तिनका पुत्र पनि भविष्यमा हुनेछन्। भविता भवतो मुनि सत्तमा तस्याञ्च पुत्रो, तिनका छोरा हुनेछन्, बाबु सन्तान हुनेछन्, ढुक्क भौ भनेर के गर्नुहुन्छ? आज पितृहरूले रुचि प्रजापतिलाई, रुचि नाम गरेका महर्षि मुनिवरलाई अत्यन्त आशीर्वाद दिनुहुन्छ। मनवन्तरका अधिपति बुद्धिमान हुन्छन् र उनै रुचिका आधारमा रौच्य नाममा तिनै लोकमा प्रसिद्ध पाउँछन्। बाबु, ती महात्माका पनि बल पराक्रमले सम्पन्न पृथ्वीको पालना गर्ने धेरै सन्तान हुनेछन्। ए बाबु, तिमीले पनि के गर्नेछौ त? त्वञ्च प्रजापतिर्भूत्वा प्रजाः सृष्ट्वा चतुर्विधाः। तिमीले पनि प्रजापति भएर 4 खालका प्रजाहरू उत्पन्न गरेपछि अधिकार क्षीण भएर धर्मज्ञ हुँदै सिद्धिको प्राप्त गर्नेछौ। तिमीलाई आशीर्वाद छ। आज तिमीले जुन स्तोत्रले हाम्रो के गर्यौ? उपासना गर्यौ। जुन स्तोत्रले के गर्यौ? हामीलाई प्रार्थना गर्यौ बाबु, त्यो स्तोत्र हामीलाई सन्तुष्ट बनाउनका निम्ति जो तिमीले पाठ गर्यौ, यदि कसैले तिमीले भनेको स्तोत्रलाई पाठ गर्दछ, तिमीले गरे अनुसारको प्रार्थना, तिमीले गरे अनुसारको नम्रता भावबाट जसले व्यक्त गर्दछ, त्यो व्यक्तिले सन्तानलाई उत्तम भोग, आयु, आरोग्य, धन, पुत्र पौत्र आदि हामी उसलाई प्रदान गर्नेछौँ। त्यस्तो कामना कसैले गर्छ भने यही स्तोत्रका माध्यमद्वारा हाम्रो प्रार्थना गरोस् बाबु, यो पनि तिमीलाई के छ? आशीर्वाद छ भनेर भन्नुभयो। जसले श्राद्धको दिनमा भोजन गर्ने वस्तु ब्राह्मण अगाडि रहेका अवस्थामा हामीलाई मनपर्ने तिमीले गाएको यो गुणगान जसले गाउँछ, त्यो गुणगान गाउने व्यक्तिलाई पनि के हुनेछ? भुक्ति र मुक्ति दुवै मिल्नेछ।
प्रेमपूर्वक स्तोत्र सुन्नका लागि त्यस ठाउँमा हाम्रो उपस्थिति हुनेछ बाबु। हामी त्यो ठाउँमा आउनेछौँ जहाँ तिमीले यो प्रार्थना गरेको जो स्तोत्र छ, यो स्तोत्र जसले पाठ गर्नेछन् हामी त्यहाँ श्रद्धापूर्वक आउनेछौँ। तर त्यो श्राद्ध के हुनेछ? निसन्देह अक्षय हुनेछ, कहिले क्षय हुने छैन। अब यद्यपि अस्त्रोत्रीयले गरेको श्राद्धमा पुगेको छ अथवा अन्यायले धन कमाएर अन्यथा गरिएको छ भने, श्रद्धाविहीन भएर उपहार आदि दिने जस्ता कामले गरिएको छ भने, अथवा समय ठाउँ र नियम नमिलेको छ भने, श्रद्धा बिना दम्भीले श्राद्ध गरेको भएछ अथवा त्यो गरेको छ भने, त्यस्ता दम्भीहरूले पनि यदि यो स्तोत्रको पाठ गर्छन् भने तिनीहरूलाई पनि हामी मुक्ति गराउँछौँ। अब यहाँ के बुझ्नु पर्यो भने, पितृहरूले के गर्नुहुन्छ भने कसरी धन कमाएको छ, कस्तो प्रकारको धनले श्राद्ध गरेको छ, यो कुराको विचार गर्नुहुन्छ। अब न्यायले धन कमाउनु, अन्यायले कहिले पनि धन नकमाउनु। अन्यायले कमाएको धनबाट पितृहरूको तृप्तता हुन सक्दैन। त्यस्तै गरेर श्रद्धाले विहीन भएर जतिसुकै उपहार दिए पनि त्यसको कुनै अर्थ छैन। श्रद्धा छैन, प्रेम छैन, भक्ति छैन, भाव छैन, तर पनि उसले के गरेको छ? देखावटी रूपमा केही प्रदान गरे जस्तो गरिरहेको छ भने त्यस्तो प्रकारको वस्तुले पनि पितृहरूलाई तृप्तता मिल्दैन। अनि समय मिलेको छैन, ठाउँ मिलेको छैन, नियममा आबद्ध छैन भने त्यो नमिलेको अवस्थामा पनि पितृहरूले त्यो कुरालाई प्राप्त गर्न सक्दैनन्। अब श्रद्धा बिना श्राद्ध हुन सक्दैन। श्रद्धापूर्वक जो वस्तु अर्पण गरिन्छ त्यसैलाई श्राद्ध भनिन्छ। श्रद्धा सहित गरिएको कर्म नै श्राद्ध हो। तर त्यो श्राद्धमा श्रद्धा छैन, प्रेम छैन, भक्ति छैन, समर्पणको भाव छैन, पितृहरूका निम्ति त्यो प्रकारको के छैन? समर्पणको भाव छैन भने त्यस्तो प्रकारको श्राद्धको कुनै अर्थ छैन। पितृहरूले यसरी बताउनु भएको छ। अब भन्नुहुन्छ यत्रै तत् पठ्यते श्राद्धे, जुन श्राद्धमा हामीलाई खुसी पार्नका निम्ति यो जो स्तोत्र छ, यो पितृहरूको जो स्तोत्र छ त्यो पाठ गरिएको हुन्छ भने हामी त्यहाँ के हुनेछौँ? 12 वर्षसम्म तृप्त हुनेछौँ। तृप्तिस्तत्र 12 वार्षिकी, हामी 12 वर्षसम्म के हुनेछौँ भने प्रसन्न हुनेछौँ। त्यसैले तिमीले जस्तो प्रकारले प्रार्थना गर्यौ यो अत्यन्त महत्त्वपूर्ण प्रार्थना अरूले गरे भने पनि 12 वर्षसम्म हामी प्रसन्न, पितृहरूले भन्नुहुन्छ। हेमन्त ऋतुमा यसले 12 वर्ष तृप्ति प्रदान गर्छ र यो स्तोत्रले शिशिरमा त्यसको दोब्बर, वसन्त र ग्रीष्ममा गरिएको श्राद्धमा यो स्तोत्र पाठ गर्दा 16 वर्षसम्म तृप्ति दिन्छ। हे रुचि, आज विकलले गरेको श्राद्धमा पनि यो स्तोत्रले सिद्ध हुन्छ। वर्षामा श्राद्ध गर्दा पनि यो स्तोत्रले अक्षय फलको प्रदान गर्दछ। आज तिमीले जो प्रार्थना गर्यौ त्यो प्रार्थना पाठ गर्दै जसले दान गर्छ हामीलाई 15 वर्षसम्म तृप्ति प्रदान गरेको हुन्छ। जुन घरमा यस्मिन् गेहे च लिखितम एतत् तिष्ठति नित्यदा, जुन घरमा यो स्तोत्र लेखेर राखिएको हुन्छ त्यहाँ श्रद्धा श्राद्ध गर्दा हाम्रो उपस्थिति सधैँ भएको हुन्छ। त्यसैले तस्मादेतत् त्वया श्राद्धे विप्राणां भुञ्जता पुरः श्रावणीयं महाभाग अस्माकं पुष्टिकारकम्। त्यसैले हे महाभाग, श्राद्धमा हामीलाई पुष्टि प्रदान गर्नका निम्ति तिमीले जो यो स्तोत्र पाठ गर्यौ र विप्रका अगाडि पनि यसको पाठ गर्नु, यसले सिद्धि प्राप्त हुन्छ। यसरी के भयो त भने पितृहरू अत्यन्त प्रसन्न भएर, पितृहरू के भएर? अत्यन्त प्रसन्न भएर, खुसी भएर रुचिलाई के गर्नुहुन्छ? आशीर्वाद दिनुहुन्छ। बाबु, तिमीले मनको कामना तिम्रो पूर्ण हुनेछ। त्यति मात्रै नभएर तिमीले जो इच्छा गरेका छौ त्यो त पूर्ण हुने नै छ। तिमीले जसरी प्रार्थना हाम्रो गरेका छौ त्यही अनुसार अरूले प्रार्थना गरे भने पनि तिनीहरू पनि के हुनेछन्? पितृहरूबाट सन्तुष्टताको प्राप्ति गर्नेछन्। पितृहरू सन्तुष्टि हुनेछन् र उनीहरूलाई वरदान दिनेछन्। यति भनेर पितृहरू त्यहाँबाट अन्तर्ध्यान भएर गइसकेपछि के भयो त भने त्यही बेलामा नदीको माझबाट एउटी कन्या निस्किन् जसको खिरिलो शरीर छ। प्रम्लोचा नाम तनुवङ्गी तत्समीपे वराप्सराः। त्यही बेलामा प्रलोम्चा नाम गरेकी सुन्दर कल्याणी अप्सरा आज रुचिको छेउमा टुप्लुक्क आइपुगिन्।
ती प्रलोमचा अप्सराले महात्मा रुचिलाई के गरिन्, रुचिम सुमधुराक्षरम, मिठो बोलीले के गर्दछन्, प्रसाद यामास भूयः प्रम्लोचाच बराप्सराः, मिठो बोलीले खुसी गराएर आज ती रुचिलाई उनले वरण गरिन्। ती अत्यन्त सुन्दर रूप भएकी वरण गरिने कन्या आज के भयो, त्यो प्रसन्नताले महात्मा वरुण पुत्र पुष्करबाट जन्मिएकी थिइन्। आज के भए त ती वर खोज्ने कन्यालाई आज तिमीले पत्नीका रूपमा स्वीकार गर, तिनीबाट तिम्रा पुत्र बुद्धिमान मनु जन्मिनेछन् भनेर आकाशवाणी भयो। त्यही बेला बाबु जो कन्या आएकी छन् यिनलाई तिमीले विवाह गर भनिसके पछाडि के भयो त भने आज रुचिले पनि हुन्छ पितृगण भनेर हवस भनेर के गरे, ती पानीबाट उत्पन्न भएकी सम्मानित कन्यालाई पत्नीका नाममा के गरे, पत्नीका रूपमा स्वीकार गरे। मुनिहरूका बीचमा महान ती महामुनिले त्यसै नदीका किनारमा विधिवत के गरे, विवाह कर्म सम्पन्न गरे। उनीबाट ती रुचिका महान पराक्रमी महान कान्तियुक्त रौच्य नामका प्रसिद्ध सन्तान जन्मे। त्यसैले तिनै रौच्यबाट के भयो, विविध प्रकारले सृष्टिको क्रम आरम्भ भयो। त्यसैले अब यो संसारमा सृष्टि गर्नका निम्ति पनि सृष्टिको प्रारम्भ कसरी भयो त भने पितृहरूको आशीर्वादले नै भयो। त्यसैले रुचिलाई के भयो त सो प्रकारले आज गृहस्थ धर्मको प्रवेशको समय अनुकूल मिल्यो पितृहरूको आशीर्वादले। अब यसरी अब श्रीमद् गरुड महापुराणमा भगवान हरिले अब आज त्यो बताएको कथालाई सुतजी महाराजले 88,000 सौनका ऋषिहरूलाई भगवान हरिको ध्यान कसरी गर्न सकिन्छ भन्ने विषयमा बताउनु भयो। अब स्वयम्भू प्रवृत्ति जो मनु हुनुहुन्थ्यो ती जो के थिए मुनि थिए, ती स्वयम्भू नाम गरेका मुनिहरूले पनि के गर्छन्, भगवान हरिको ध्यान गर्ने थिए। त्यही ध्यानका कारणले के भयो त भने उनीहरूले सिद्धिको प्राप्ति गर्न सके। आज तिनीहरूले कसरी गरेका थिए भगवानको ध्यान भने ती मुनिहरूले विभिन्न प्रकारका स्तोत्रहरूबाट भगवानको के गरेका थिए, ध्यान गरेका थिए। जो भगवान देह इन्द्रिय मन र बुद्धि अहङ्कारबाट मुक्त हुनुहुन्छ, जो भगवान अलौकिक हुनुहुन्छ, जो आकाश वायु अग्नि जल पृथ्वी रूप पञ्च महाभूतमा भगवान हुनुहुन्छ र त्यहाँभन्दा भिन्न पनि हुनुहुन्छ। उहाँमा पाञ्च भौतिक कुनै पनि धर्म छैन। जो भगवान सर्वज्ञ हुनुहुन्छ, सबै प्राणीको कर्ता हुनुहुन्छ, जो भूताध्यक्षम तथा बुद्धम नियन्तारम प्रभुम विभुम चैतन्य रूपतारूपम सर्वाध्यक्षम निरञ्जनम, जो भगवान सर्वाध्यक्ष हुनुहुन्छ, निरञ्जन हुनुहुन्छ। त्यस्ता भगवान हरि मुक्त सङ्गम महेशानम सर्वदेव प्रपूजितम, जो भगवान के हुनुहुन्छ महेश्वर देवतागणद्वारा पनि आराधित हुनुहुन्छ। जो तेजमय सत्वरहित अनि जो सत्वमा के हुनुहुन्छ, सत्व र तपबाट पनि भगवान रहित हुनुहुन्छ। त्यस्ता प्रकारका भगवानलाई के छ विशेष प्रकारले प्रणाम छ भनेर मनुहरूले पनि ध्यान गर्दछन्। जो भगवान के हुनुहुन्छ भने यो संसारको अध्यक्ष हुनुहुन्छ। जो भगवान कस्तो हुनुहुन्छ भने जाग्रत स्वप्न र सुसुप्ति अवस्थाबाट यी 3 प्रकारका अवस्थाबाट पनि रहित हुनुहुन्छ। जो नित्य हुनुहुन्छ त्यस्ता भगवानलाई नमस्कार छ भनेर के गर्छन्, विभिन्न प्रकारका व्यक्तिहरूले ध्यान गर्दछन्। एवं ज्ञात्वा महादेव ध्यानं कुर्यात् जितेन्द्रिय ध्यानं यः कुरुते एवं स भवेद् ब्रह्म मानव। जो हे महादेव जसले यो विधिलाई जानेर भगवान हरिको जितेन्द्रिय भएर ध्यान गर्दछन्, जसले भगवान हरिको ध्यान गर्दछन् ती मानव ब्रह्म समान हुन्छन्। त्यसैले आज मैले भगवान हरिको ध्यान गर्ने यो विषयमा बताएँ भनेर सुतजी महाराजले के गर्नुहुन्छ बताउनुहुन्छ। बताइसकेपछि अब भगवान हरिले रुद्रलाई प्रश्न गर्न चाहनुहुन्छ। अधुना कथयाम यन्त्यम किम तद्ब्रूहि वृषध्वज। अब तपाईलाई के सुन्ने इच्छा छ भनेपछि आज रुद्र भगवानले भगवान हरिलाई भन्नुहुन्छ, रुद्रजीले भन्नुहुन्छ विष्णु र ध्यानम पुनर्ब्रूहि शङ्ख चक्र गदाधर येन विज्ञान मात्रेण कृतकृत्यो भविन्नरः। हे भगवान अब मलाई के छ त भने शङ्ख चक्र गदाधारी प्रभु भगवान विष्णुको ध्यान कसरी गर्नुपर्छ, भगवान हरिको भगवान
विष्णुको कसरी के गर्नुपर्छ, पूजा गर्नुपर्छ, अथवा भगवान विष्णु कस्ता हुनुहुन्छ त्यो प्रकारको स्वरूपका विषयमा मलाई बताइदिनु पर्यो भनेर रुद्रले प्रश्न गर्नुभयो। प्रश्न गरिसके पछाडि अब हरिले भन्नुहुन्छ, हे हर प्रवक्ष्यामि हरेर ध्यानम माया तन्त्र विमर्दकम मूर्तादिभेदेन तद्ध्यानम द्विविधम हर। हे रुद्र, माया तन्त्रको विनाश गर्नेवाला भगवान विष्णुको ध्यानको विधि बताउँछु, जो दुई प्रकारको हुन्छ, एउटा मूर्त अर्को अमूर्त। अमूर्त ध्यानको विषयमा मैले हजुरलाई पहिले नै व्याख्या गरेँ। अब मैले मूर्त ध्यानको विषयमा हजुरलाई बताउँदैछु। भगवान विष्णुदेव करोडौं सूर्यका समान आभा दिनेवाला, त्यो कान्ति दिनेवाला हुनुहुन्छ, जो जययुक्त र कुन्द पुष्प आदिको दूधको समान धवल सेतो वर्णको हुनुहुन्छ। जो मुमुक्षुगणहरू पनि जसले मोक्ष चाहन्छन् तिनीहरू के गर्छन्, भगवान हरिकै ध्यान गर्दछन्। जसको हातमा के छ, विशाल सौम्य शङ्ख विराजमान छ। अनि जो सहस्र सूर्यको समान के हुनुहुन्छ, ज्वाला स्वरूप हुनुहुन्छ, उग्र चक्र गदाधारी भगवान हुनुहुन्छ। त्यस्ता भगवानको कस्तो छ भने सुन्दर शान्त मूर्ति पनि छ। जो भगवान रत्नबाट प्रज्वलित हुने रत्न चम्किने रत्नको मुकुट लगाउनु भएको छ। जो भगवान सबैतिर जान सक्नेवाला आयुधधारी र कमलधारी हुनुहुन्छ। त्यस्ता भगवान श्रीहरि वनमालाधारी शुभ्र वस्त्रले युक्त स्थूल शरीर हुनुभएका, स्वर्ण आदि आभूषणबाट आभूषित हुनुभएका, सुन्दर वस्त्रलाई धारण गर्नुभएका, शुद्ध देह हुनुभएका, उत्तम कर्म मात्रै गर्ने अनि कमलमा विराजमान हुनुहुन्छ। त्यस्ता भगवान हरि, भगवान हरि त्यस्ता भगवान विष्णु हुनुहुन्छ। ती भगवान विष्णुको स्वर्ण जस्तो वर्णको शरीर छ। उहाँले शुभ प्रकारका हारहरू के गर्नुभएको छ, आभूषणहरू लगाउनु भएको छ। वनमालाले युक्त गहना लगाउनु भएको छ। कौस्तुभ मणिको माला लगाउनु भएको छ, जसमा श्रीवत्स चिन्ह के छ, अंकित छ। त्यस्ता भगवान विष्णु हुनुहुन्छ। त्यसैले अब के छ त भने भगवान विष्णुलाई लक्ष्मीले पनि के गर्नुभएको छ, बारम्बार प्रणाम गर्नुभएको छ। लक्ष्मीले पनि सिद्धिहरू सहित के गर्नुहुन्छ भने विष्णुको ध्यान गर्नुहुन्छ। अनि भगवान कस्तो हुनुहुन्छ, दुईटा नेत्र पनि अत्यन्त सुन्दर छन्। 8 प्रकारका ऐश्वर्यले भगवान विष्णुको सेवा गरिरहेका छन्। जो के गर्दछन् भने भगवान विष्णुको सधैँ सेवा गर्दछन्। त्यस्ता प्रकारका भगवान जो सृष्टि दिनुहुन्छ र संहारकारी पनि हुनुहुन्छ। जो समस्त मुनिहरू असुर देवता सदैव भगवान विष्णुको ध्यान गर्दछन्। आज भगवान विष्णुको सुन्दरताको तुलना कहीँ पनि हुन सक्दैन। जो ब्रह्मामा पनि रहनुहुन्छ र घाँसमा पनि रहनुहुन्छ, सुरमुनिदेखि भुसुनासम्म सबका घटमा प्रभु नै टम्म। भगवान ब्रह्मादेखि लिएर तृण पर्यन्त घाँसको सानो टुक्रासम्म पनि भगवान विष्णु विराजमान हुनुहुन्छ। जो के हुनुहुन्छ, भगवान सनातन हुनुहुन्छ, अव्यय हुनुहुन्छ, पावन हुनुहुन्छ। अब के गर्नुहुन्छ त भने जगतको सृष्टिमा भएका सबै प्राणीगणप्रति भगवान अत्यन्त करुणाले युक्त हुनुहुन्छ। जो नारायण महादेव तथा मकराकृति कुण्डलदेखि के हुनुहुन्छ, शोभायमान हुनुहुन्छ। त्यस्ता भगवान विष्णु सबै प्रकारका सन्तापलाई नाश गर्नुहुन्छ। जसलाई सबैले पुज्दछन्, सबैको पूजनीय हुनुहुन्छ, आराध्य रूप हुनुहुन्छ भगवान विष्णु। भगवान विष्णु कस्ता हुनुहुन्छ, मङ्गलकर्ता हुनुहुन्छ। त्यस्तै गरेर सन्तापनाशनोऽभ्यर्च्यो मङ्गल्यो दुष्टनाशनः सर्वात्मा सर्वरूपश्च सर्वगोग्रहनाशनः। भगवान विष्णु मङ्गलकारी, दुष्टको नाश गर्नेवाला, सबैलाई शरणमा लिनेवाला, सुख दिने, सर्वात्मा, सर्वरूप, सर्वगामी अनि दुष्ट प्रकारका खराब प्रकारका तत्त्वको नाशक अनि उत्तम अंगुष्ठ लगाउनु भएका, दीप्त दीप्त के हुनुभएका, नङ हुनुभएका, सुन्दर नङ सुन्दर शरीर हुनुभएका त्यस्ता भगवान हुनुहुन्छ। जो समस्त प्रकारका अलङ्कारले सुसज्जित हुनुहुन्छ, उत्तम प्रकारको चन्दनले शरीरमा लिप्त गर्नुभएको छ। सबै देवले समायुक्त हुनुहुन्छ। सबै प्रकारको देवतालाई सधैँ कृपा गर्नेवाला हुनुहुन्छ। सबैको हितैषी हुनुहुन्छ, सबैको प्रिय हुनुहुन्छ।
जो के गर्नुहुन्छ आदित्य सूर्य मण्डलमा पनि रहनुहुन्छ, अग्निमा पनि रहनुहुन्छ, जलमा पनि रहनुहुन्छ। भगवान कस्तो हुनुहुन्छ? जगत पालक हुनुहुन्छ। भगवान जगत पालक हुनुहुन्छ। त्यस्तै गरेर भगवान जो मोक्षका इच्छा गर्दछन् त्यस्ता व्यक्तिले पनि के गर्छन्? भगवानको ध्यान गर्दछन्। वासुदेवो जगद्ध्याता ध्येयो विष्णुर मुमुक्षुभिः। जसले भगवानको ध्यान गर्दछन्, मोक्षका गणहरूले पनि हे भगवान म वासुदेव हरि हुँ भनेर भगवानको ध्यान गर्दछन्। जसले विष्णुको ध्यान गर्दछन् उसले परम गति प्राप्त गर्न सक्दछन्। त्यसैले याज्ञवल्क्यः पुरा हेवं ध्यात्वा विष्णुं सुरेश्वरं धर्मोपदेशकर्तृत्वं सम्प्राप्यागात् परम पदम। एकपटक के भएको थियो भने अब भगवान विष्णुकै ध्यान गरेर एउटा याज्ञवल्क नाम गरेका सुरेश्वर जो के थिए याज्ञवल्क ऋषि थिए, उनले पनि भगवान विष्णुको यही प्रकारले ध्यान गरेका थिए र उनी के भए? धर्मोपदेशकको अधिकार उनलाई मिल्यो र उनले मुक्ति लाभ प्रदान गरे। त्यसैले तस्मात् त्वमपि देवेशा विष्णुं चिन्तय शङ्कर विष्णु ध्यानं पठेर्यस्तो प्राप्नोति परमां गतिम्। त्यसैले हामी सबै मिलेर सबैले के गर्नुपर्छ? भगवान विष्णुको ध्यान गर्नुपर्छ। जसले ध्यान विधिद्वारा पाठ गर्छ भने पनि उस मुक्त प्राप्त गर्न सक्छ। अब भगवान महेश्वरले प्रश्न गर्नुहुन्छ, याज्ञवल्क्येन वै पूर्वं धर्मः प्रोक्तः कथं हरि तन्मे कथय के शीघ्र यथा तत्त्वेन माधव। महेश्वरले प्रश्न गर्नुभयो, हे हरि, हे भगवान, पूर्वकालमा याज्ञवल्क्यले कस्तो प्रकारको धर्मको उपदेश गर्नुभएको थियो हे माधव, त्यो विषयमा बताइदिनु पर्यो। भनिसके पछाडि अब हरि भगवान हरिले भन्नुहुन्छ, याज्ञवल्क्यं नमस्कृत्य मिथिलायां समास्थितम् अपेक्षन् निर्षयो गत्वा वर्णधर्मान् अशेषतः तेभ्यः कथयामास विष्णुं ध्यात्वा जितेन्द्रियः। भगवान हरिले भन्नुभयो, ऋषिहरू मिथिलामा याज्ञवल्क्यलाई प्रणाम गरेर सबै प्रकारको धर्मका विषयमा के गरेका थिए? एकपटक प्रश्न गरेका थिए। तिनै जितेन्द्रिय मुनि जो याज्ञवल्क्य छन् उनले भगवान हरिको ध्यान गर्दै त्यहाँ उपस्थित भएका समस्त ऋषिहरूलाई याज्ञवल्क्यलाई आएर ऋषिहरूले धर्मको उपदेशका विषयमा सोधिसके पछाडि त्यहाँ याज्ञवल्क्यले भगवान विष्णुको ध्यान गर्दै के गर्नुभयो? धर्मको उपदेश गर्नुभयो। त्यो धर्मको उपदेशका विषयमा अब म बताउँछु भनेर भगवान हरिले भन्नुभयो। याज्ञवल्क्यले बताउनुभयो, यस्मिन् देशे मृगः कृष्णस्तस्मिन् धर्मं निबोधत। जुन देशमा कृष्णसार मृगहरू छन् त्यहाँ पुराण न्याय र मीमांसा धर्मशास्त्रको अर्थ मिश्रित छ। 14 विद्याहरूको र धर्मको स्थान वेदहरू हुन्। त्यसैले वेदाः स्थानानि विद्यानाम। वेद नै के हो? सबै धर्मको मूल हो। धर्मशास्त्रका प्रवक्ता अथवा धर्मको प्रदान गर्नेवाला, धर्मको उपदेश गर्नेवाला मनु, विष्णु, यम, अंगिरा, वशिष्ठ, दक्ष, संवर्त, सातातप, पराशर आदि आदि अत्रि आदि गरेका ऋषिहरू हुनुहुन्छ। यी सबैले भगवान विष्णुकै उपासनाद्वारा के गर्नुभयो? धर्मको उपदेशकत्वको लाभ लिन सक्नुभयो। त्यसैले श्रद्धायुक्त मनद्वारा देशकालको विचार गरेर के गर्नुभयो? धर्मको लक्षणका विषयमा बताउनुभयो। जसले के गरेर भन्दा देश सुहाउँदो, देशकाल सुहाउँदो उपायले के गर्नु? धन र श्रद्धा सहित उचित पात्रलाई जो दिइन्छ अथवा उचित प्रकारको पात्रलाई जुन प्रकारको प्रदान गरिन्छ त्यो चाहिँ धर्मको लक्षण हो। यज्ञ अनुसार, नियम अनुसार आचारको पालना गर्दै दमता, अहिंसा, दान, स्वाध्याय परम धर्म हुन्। यी प्रकारका परम धर्म अहिंसा चाहिँ सबैभन्दा परम धर्म हो। त्यसैले हिंसा गर्नु हुँदैन, अहिंसा परत धर्म हो भनेर के गर्नुभयो? परम धर्मका विषयमा बताउनुभयो। दान गर्नु, स्वाध्याय गर्नु यी परम धर्म हुन्। त्यस्तै गरेर अब आत्मदर्शनको लाभ प्राप्त गर्नका निम्ति पनि के गर्नुपर्छ? विभिन्न प्रकारका कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ भन्ने विषयमा बताउनुभयो। धर्मका विषयमा सन्देह हुँदा
4 अथवा 3 वेदज्ञ पण्डितको परिषदबाट निसन्देह के गर्न सकिन्छ, निराकरण गर्न सकिन्छ। अब ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 के गर्नुभयो भने वर्णका विषयमा बताउनुभयो। आज विभिन्न प्रकारका कुन प्रकारका कर्म गर्ने, जन्म कसरी हुन्छ, 11 दिनमा नामाकरण हुन्छ, 4 महिनामा निष्क्रमण, 6औं महिनामा अन्नप्राशन अनि कुलको नियम अनुसार चूडाकर्म गरिन्छ। यही पद्धति अनुसार के हुन्छ, मान्छेको गृहस्थ जीवन चल्दछ, त्यो गृहस्थ जीवन यसरी चल्दछ भनेर पनि के गर्नुभयो, बताउनुभयो। अब याज्ञवल्क्यले वर्ण धर्मको कथनका विषयमा बताउनुभयो, वर्ण धर्मको प्रसङ्गका विषयमा के गर्नुभयो भने वर्णन गर्नुभयो। गर्भाष्टमाष्टमी बाब्दे, आज के हुनेछ, गर्भाधान भएको 8औं वर्ष बितिसकेपछि अथवा गर्भाधानदेखि जन्मेको 8औं वर्षसम्ममा ब्राह्मणजनको उपनयन संस्कार गर्नुपर्दछ। त्यस्तै गरेर 11 अनि त्यस्तै गरेर 12 वर्षसम्मका के गर्नुभयो, विविध प्रकारले व्रतबन्धको नियमका विषयमा बताउनुभयो। अब व्रतबन्ध भइसकेपछि गुरुले शिष्यलाई के गर्नुपर्छ, व्रतबन्ध उपनयन संस्कार गराएपछि वेदको अध्यापन गराउँदै शौचको आचार सिकाउनुपर्छ। दिउँसोमा साँझमा ब्रह्मसूत्र कानमा राखेर उत्तर र राति दक्षिणमा फर्केर मलमूत्र त्याग गर्नु। त्यस्तै गरेर राम्रोसँग सफा गर्नु, हात सफा गर्नु, शरीर सफा गर्नु, नुहाई धुवाई गर्नु। अनि त्यस्तै गरेर के गर्नु, क्रमशः शरीरलाई सफा गर्नु। सफा गरिसकेपछि अब नित्य सन्ध्या बन्धन गर्नु, ब्रह्मतीर्थबाट आचमन गर्नु। त्यसपछि विभिन्न प्रकारले के गर्नु त भने प्राणायाम गर्नु, सूर्यलाई अर्घ्य दिनु अनि गायत्रीको जप गर्नु। प्रत्येक पटक प्रणव उच्चारण गर्दै 3 पटक प्राणायाम गर्नु। बिहानको के गर्नु, राम्रोसँग सन्ध्या गर्नु। देवताका 3 ऋचाले प्राणायामको शुद्धि गरेपछि पश्चिम फर्केर बसेर गायत्रीको जप गर्नु। बिहानको सन्ध्या सूर्य देखिनुभन्दा पहिले नै गरेपछि दुवै समयका सन्ध्या सकेर अग्नि कार्य पनि गर्नु। त्यसपछि के गर्नु त भने राम्रोसँग गुरुहरूलाई नमस्कार गर्नु, गुरुहरूलाई राम्रोसँग सेवा शुश्रूषा गर्नु, अभिवादन गर्नु। त्यस्तै गरेर गुरुको नजिकमा गएर राम्रोसँग अध्ययन गर्नु। अनि त्यस्तै गरेर भिक्षा ग्रहण गर्नु। आफ्नो वृत्तिलाई कहिल्यै पनि निन्दित नगर्नु, राम्रोसँग मिलाएर के गर्नु, पढ्नु। गुरुको अनुमति लिएर मात्रै अग्नि कार्य गरेपछि जल आचमन गरेर भोजन गर्नु। गुरुको कृपाले, गुरुको आज्ञाले मात्रै कर्म गर्नु। ब्रह्मचर्यमा रहेका ब्राह्मणले श्राद्धमा आफ्नो व्रत नबिगारी अन्न मन लागे जति खानुपर्ने हुन्छ, अथवा ब्रह्मचारीले, बटुक ब्राह्मणले, विद्यार्थीले आनन्दसँग पेट भरिने गरी के गर्नु, भोजन गर्नु। जुठो वस्तु कहिले नखानु, फोहोर वस्तु कहिले नखानु, मांस भक्षण कहिले नगर्नु। अनि वेदको ज्ञान सधैँ लिनु। जसले के गर्छन्, वेदको ज्ञान दिन्छन्, उनै गुरु हुन् भनेर बुझ्नु। त्यस्तै गरेर उपनयन गरिदिनेलाई, व्रतबन्ध गरिदिने व्यक्तिलाई एकदेशको ज्ञान दिने उपाध्याय र यज्ञ गराउने पनि गुरु नै हुन् भनेर यसरी बताउनु भयो। अनि यसरी यज्ञ गराउने ती समस्त प्रकारका गुरुहरूलाई ब्रह्मचर्य आश्रममा बसेर गुरुहरूको सेवा गर्नु। त्यस पछाडि गएर अब विवाहको प्रकारका विषयमा बताउनु भयो। विवाह कस्तो हुन्छ भने अब याज्ञवल्क्य नाम गरेका ऋषिले के गर्नुहुन्छ, गृहस्थ आश्रमका विषयमा बताउनुहुन्छ। शिष्यले पहिला गुरुलाई दक्षिणा दिएर गुरुको आज्ञा अनुसार राम्रोसँग स्नान गर्नु। त्यसपछि ब्रह्मचर्य समाप्त गर्नका निम्ति अथवा ब्रह्मचर्यबाट गृहस्थ आश्रममा प्रवेश गर्नका निम्ति विवाह गर्नु। गुरुको के गर्नु त भने आज्ञा अनुसार मात्रै के गर्नु, विवाह गर्नु। त्यस्तै गरेर अब विशेष गरेर विवाह गर्दा कुल र गोत्रको खुब ख्याल गर्नु। आफ्नो गोत्र अनि आफ्नो कुल परम्परालाई धेरै याद गर्नुपर्दछ। त्यसैले ब्राह्मण जनहरूले अथवा भनौँ विद्वत जनहरूले के विचार गर्नु त भने आफ्नो नाता नलाग्ने त्यस्तो प्रकारले के गर्नु, विवाहको कर्म गर्नु। आफ्नो वर्ण अनुसार, आफ्नो धर्म अनुसार, आफ्नो कुल परम्परा अनुसार, आफ्नो उपयुक्त वर्णमा, आफ्नो उपयुक्त धर्ममा, आफ्नो उपयुक्त आचरणमा के गर्नु, विवाह गर्नु। त्यसरी के गर्न सकिन्छ भने विवाह गर्नु। विवाह गर्नु कस्तो प्रकारको हो त भने यथाविधि वरलाई बोलाएर आफ्नो शक्ति अनुसार कन्यालाई
विवाह गरेर दिने यसलाई के भनिन्छ? ब्रह्म विवाह भनिन्छ। यसलाई ब्रह्म विवाहका रूपले नाम चिनिन्छ भनेर के गर्नुभयो? ब्रह्म विवाहका विषयमा बताउनुभयो। यस्तो प्रकारको शुभ विवाहबाट जन्मिने पुत्रले के गर्छ? मातृकुल तथा पितृकुलका 21 पिँढीलाई तार्न सक्दछ। त्यस्तै गरेर यज्ञस्थ पुरोहितको कन्या अर्पण गर्नु पनि दैव विवाह हो। यो कन्याबाट उत्पन्न हुने पुत्रले आफ्ना पितृ र मातृकुलका 14 पिँढीको उद्धार गर्न सक्छ। अब विवाहका विशेष प्रकारका विधि बताउँदै जानुभयो। धनले कन्या किन्ने आसुरी विवाह, वरवधुको खुसीले आफै विवाह गर्ने, आफै वरवधु रोज्ने गान्धर्व विवाह, युद्ध जितेर हरण गर्ने राक्षस विवाह, अनि छल गरेर विवाह गर्दछ कसैले भने त्यसलाई पैशाच विवाह भनेर भनिन्छ। यसरी के गर्नुभयो भन्दा विशेष गरेर विवाहका विभिन्न प्रकारका विषयहरूमा बताउनुभयो। यसरी बताइसके पछाडि गृहस्थ जीवनमा प्रवेश गरिसके पछाडि के गर्नु? अग्निहोत्र आदि प्रकारको कर्म गर्नु, अनुष्ठान गर्नु। अग्निको अनुष्ठान गर्नुपर्छ। बिहान उठेर पहिला के गर्नुपर्छ? चिन्ताबाट हटेर, चिन्ताबाट मुक्त भएर, निन्द्राबाट हटेर शौचादि विधिको पालन गर्नु, दन्त धावन गर्नु, सन्ध्योपासन गर्नु, सूर्यादि देवताका निम्ति हवन सम्पन्न गर्नु, मन्त्रको जप गर्नु, वेदको अध्ययनमा मन लगाउनु। त्यस्तै गरेर ईश्वरको उपासना गर्नु। फेरि मध्याह्नमा फेरि स्नान गरेर पितृहरूलाई तर्पण गर्नु, श्राद्ध गर्नु, वेद पुराण इतिहास जप यज्ञ आदिको सिद्धि गर्नका निम्ति आध्यात्मिक विद्याको जप गर्नु, त्यो प्रकारको अभ्यास गर्नु। गृहस्थ व्यक्तिले के गर्नु? बलि वैश्वदेव कर्म गर्नु, अध्ययन गर्नु, होम गर्नु, आएका अतिथिहरूको सत्कार गर्नु, पितृहरूलाई के गर्नु? राम्रोसँग तर्पण गर्नु, पितृहरूलाई प्रसन्न गराउनु। त्यस्तै गरेर आफ्नो मात्र कल्याण होइन, जगतको पनि कल्याण हुने प्रकारको कर्म गर्नु। त्यसैले विशेष गरेर के गर्नुपर्छ? सबैको तृप्तिका निम्ति, देवतालाई प्राप्ति गराउनका निम्ति हवन गर्नु र समस्त चराचर जगत पशु पक्षी सबैलाई प्रेम गर्नु, सबैको लालन पालन अथवा सबैलाई जति सकिन्छ सोही अनुसारको अन्न प्रदान गर्नु। त्यस्तै गरेर पितृश्राद्ध गर्नु, मनुष्यलाई जल प्रदान गर्नु, त्यसै गरी नित्य अध्ययन गर्नु। अनि त्यस्तै गरेर भोजन गर्नु, आफ्नो लागि मात्रै नपकाउनु, अरू कसैका निम्ति पनि पकाउनु, बालक वृद्ध गर्भिणी पीडितका निम्ति पनि अन्न खुवाउने काम गर्नु। त्यस्तै गरी अरूलाई भोजन गराएर मात्र के गर्नु? आफूले भोजन गर्नु। त्यस्तै गरेर भोजन गर्नुभन्दा पहिले पञ्च प्राणलाई के गर्नु? 5 आहुति दिएर भोजनीय अन्नलाई निन्दा नगरिकन के गर्नु? भोजन गर्नु। त्यस्तै गरेर भक्ष्य वस्तुको मात्र भोजन गर्नु। अनि भोजन गर्नुभन्दा पहिले र भोजन पछि पनि के गर्नुपर्छ? राम्रोसँग हात धुनु, राम्रोसँग के गर्नु? सरसफाइ गर्नु। त्यस्तै गरेर अतिथिलाई पनि अन्न दिनु, अतिथिलाई सधैँ के गर्नु? प्रणाम गर्नु, अतिथिलाई सधैँ सेवा गर्नु। त्यसैले अब यस्तै गरेर कोही गृहस्थीहरू के छन्? अन्नहीन छन्, धनहीन छन्, निर्धन छन् भने तिनीहरू के गर्नु? भिक्षाटन पनि गर्नु। त्यस्तै गरेर अतिथिका रूपले के गर्नु? प्रतिवर्ष सबैलाई भोजन गराउनु आदि इत्यादि प्रकारका के गर्नुभयो? कुरा बताउनुभयो। जो वेद पढेका ब्राह्मण छन्, जो श्रोत्रिय छन्, जो के छन् भने भगवानका भक्त छन्, तिनीहरूलाई नै अतिथि भनेर भनिन्छ भनेर पनि बताउनुभयो। जुन चाहिँ गृहस्थीले ब्रह्मलोकको प्राप्ति गर्न चाहन्छ भने उसले अतिथिको सेवा गर्नु, साधु व्यक्तिलाई निमन्त्रणा गर्नु, उहाँहरूको सेवा गर्नु, उहाँहरूलाई के गर्नु? सेवा शुश्रूषा गर्नु, यो प्रकारको कर्म गर्नु। गृहस्थीले के गर्नु? धेरै नबोल्नु अनि चञ्चलतापनलाई छोडिदिनु, धेरै भोजन गर्ने कर्मलाई पनि छोडिदिनु। त्यस्तै गरेर अतिथिको प्रसन्नताका निम्ति के गर्नु? विभिन्न प्रकारका भोजनहरू प्रदान गर्नु अनि घरमा आएका अतिथिलाई विदाई गर्ने बेलामा पनि ससम्मान विदा गर्नु। यस्ता यस्ता प्रकारका के गर्नु? कर्म गर्नु भनेर गृहस्थ जीवनमा गर्नुपर्ने कर्मका विषयमा के गर्नुभयो त भने याज्ञवल्क्यले जो सुनाउनु भएको थियो सबै ऋषिहरूलाई सोही कुरा भगवान हरिले रुद्रलाई बताउनुभयो र सोही कथा के गर्नुभयो त 28,000 शौनकादि ऋषिहरूलाई सुतजी महाराजले नैमिषारण्य नाम गरेको परम र पावन क्षेत्रमा सोही कथाको के गर्नुभयो? उपदेश गर्नुभयो।